आजको पिरियडमा हामीले यो मैट्रिक्स एन्ड डिटर्मिनेन्ट सुरु गर्छौं है। मैट्रिक्स एन्ड डिटर्मिनेन्टबाट हामी अगाडि जान्छौं है। मार्कर भेटिरहेको छैन, भेटे मैट्रिक्स एन्ड डिटर्मिनेन्ट। एन्ड डिटर्मिनेन्ट है। आज हामी अब कहाँबाट सुरु गर्छौं भने मैट्रिक्स एन्ड डिटर्मिनेन्टबाट। र यसमा है यो मैट्रिक्स एन्ड डिटर्मिनेन्ट एकदमै सजिलो टपिक छ है। तिमीहरूले त्यस्तो गाह्रो मान्नुपर्ने यो टपिकसँग मैले केही देख्दिनँ है। र इन्टासको पोइन्ट अफ भ्यूबाट हेर्दा मैट्रिक्सहरू भनेको हामीले एकदमै सजिलो खालको टपिक प्लस 2 सम्म मानिन्छ, तर पछि गएर मैट्रिक्स अल्जेब्राले नै हामीलाई साह्रै दुःख दिने हो। तिमीहरू इन्जिनियरिङ पढ्दाखेरि जति पनि इन्जिनियरिङमा पढ्दाखेरि जति पनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू तिमीहरूले ह्यान्डल गर्नुपर्छ। इन्जिनियरले एउटा न एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज ह्यान्डल नगरिकन उसको इन्जिनियरिङै हुँदैन। आफ्नो आफ्नो फिल्डको एउटा प्रोग्रामिङ हुन्छ र त्यो प्रोग्रामिङको सबै इनपुट जति केले लिन्छ मैट्रिक्सले लिन्छ है। त्यो प्रोग्रामिङको सबै इनपुट जति मैट्रिक्सले लिने हुन्छ र मैट्रिक्सले लिने हुनाले तिमीहरूलाई सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको तिमीहरूको यसमा के पर्छ, मैट्रिक्स अल्जेब्रा भन्ने पर्छ है। र आज हामी सानो सानो कुराहरू, बेसिक कुराहरू मैले तिमीहरूलाई यसमा रिभ्यू गर्न ट्राई गर्छु है। डिटर्मिनेन्ट तिमीहरूले लामो मानेको होला, एउटा दुईटा ट्रिकमा डिटर्मिनेन्ट सकिन्छ। जुन हामीलाई निकै गाह्रो लागेको कोर्स छ नि, त्यो एउटा दुईटा ट्रिकमा सकिहाल्छ। डिटर्मिनेन्ट भ्यालु सेट गरेर डिटर्मिनेन्ट खोल्दैछ काम सकिन्छ है। त्यही भएर आजको क्लासमा म अलिकति थ्योरिटिकल ब्याकग्राउन्डहरू बिर्सेको होला, 11 मा पढियो, 1 वर्ष 2 वर्ष भइसक्यो, बिर्सेको होला हो। त्यो सानो सानो मैट्रिक्सको कुराहरू रिभ्यू गर्छु है। यसको थ्योरिटिकल ब्याकग्राउन्डतिर गयो भने है, मैले तिमीहरूलाई जहिले पनि पढाउँदा क्लासमा भन्ने गरेका थिएँ, म्याथमेटिक्स भनेको के हो त भन्दाखेरि इट इज क्याल्कुलेटिभ लिटरेचर विथ सर्टेन बाउन्ड्रिज भनेर भनिन्छ है। एउटा क्याल्कुलेसन गर्नलाई बनाइएको लिटरेचर। र यो मैट्रिक्सको हिस्ट्रीतिर गयो भने है, सायद टुगालमा एउटा गस जोर्डन मेथड भन्ने पढ्यो है, सिस्टम अफ इक्वेसनलाई सल्भ गर्ने एउटा मेथड। र सुरुवातको दिनमा एउटा एस्ट्रोलोजीलाई मोर देन 30 भेरिएबलको इक्वेसन सल्भ गर्नु पर्यो। र उ कहाँ पुग्यो भन्दाखेरि है, अनि हो टेन्जेन्ट एन्ड नर्मल पछि हो, अनि एप्रोक्सिमेट चेन्ज पछि, अनि त्यसपछि उ कहाँ पुगेको छ भन्दाखेरि एस्ट्रोलोजिस्टकोमा पुग्यो, उ गस जोर्डनकोमा पुग्यो। मलाई यस्तो खालको इक्वेसन सल्भ गर्ने म्याथमेटिक्स बनाइदिए भन्यो। अनि त्यो बनाइदिए भनिसकेपछि उसले त्यो एउटा स्ट्रक्चर मिलाएर राखेको हो। अब हामीले त्यसले अनि के गर्यो भने त्यो कोफिसिएन्ट जतिलाई पिकअप गर्दै गएर एउटा स्ट्रक्चर डेभलप गर्यो र त्यो स्ट्रक्चरलाई स्टडी गरेर त्यो सिस्टमलाई सल्भ गर्ने म्याथमेटिक्स बनायो। र त्यति बेला बनाइएको जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चरलाई अहिले हामीले के भन्छौँ, मैट्रिक्स भनेर भन्छौँ। र मैट्रिक्सको युज तिमीहरूले अहिलेसम्म पढ्दा कहीँ पनि भए जस्तो मानेको हुँदैन है। तिमीले क्याल्कुलेटरमा इक्वेसन सल्भ गर्ने त टेक्निक थाहा छ नि है। क्याल्कुलेटरमा इक्वेसन सल्भ गर्ने टेक्निक थाहा छ भने इक्वेसन सल्भ गर्नलाई पनि मैट्रिक्स हुन्छ हो। भनेपछि त्यो क्याल्कुलेटरको इनपुट जति सबै मैट्रिक्समा राखेको हुन्छ। मैट्रिक्सको ब्युटी के भन्दाखेरि एट अ टाइम धेरै कुराहरूलाई एकै ठाउँमा इन्ट्री गरिदिनु हुनाले हामीलाई मैट्रिक्समा लैसकेपछि सबै अपरेट उसले सिस्टममा गरिदिन्छ र क्याल्कुलेसन गर्न छिटो हुन्छ है। भनेपछि मैट्रिक्सको त्यो कुरा थियो। र मैट्रिक्सलाई इन जेनरल है, जस्तो मैले इलिमेन्ट लेखेँ, एउटा यो मैट्रिक्स लेखेँ, यहाँबाट थोरै कुरा गर्दै जान चाहन्छु। पहिला फर्स्ट कन्सेप्ट नै हो 1 2 3 0 5 7 8 9 11 -1 3 -5 भयो। यो एउटा मैट्रिक्स भयो है। यो एउटा मैट्रिक्स भयो। मैट्रिक्स भनेको कुनै पनि चिजलाई मिलाएर राखेको। र हामीले डेफिनेसन भन्ने बेलामा के भनेको छ, एरे भनेर भन्ने एउटा शब्द युज गरेका छौँ। एरेको मिनिङ के हो, 19 बाटै पढ्दा हामीले के भन्यौँ, एरे अफ नम्बर अर अब्जेक्ट्स इन द रेक्टेङ्गुलर फर्म हो, इन विच
यो एरे हो र जस विच इज इन्क्लोज बाई आइदर राउन्ड ब्राकेट अर स्क्वायर ब्राकेट इज कल्ड अ मेट्रिक्स भनेर हामीले डेफिनेसन गरियो हो। भनेपछि यहाँनिर के रहेछ, नम्बर अथवा अब्जेक्टलाई हामीले यसरी मिलाएर राखिन्छ। मिलाएर राख्दाखेरि जुन एरेन्जमेन्ट डेभलप हुन्छ है, एउटा यसरी मिलाएर राखेको, यो मिलाएर राखेकोलाई हामीले के भन्छौँ भन्दाखेरि मेट्रिक्स भन्छौँ। यो एरे भनेको मिनिङ के हो भन्दा एरेन्जमेन्ट गरिएको, एउटा सिस्टममा राखिएको। यहाँनिर सिस्टममा राखेको छ, 1 राख्यो, 1 पछि 2 राख्यो, 2 पछि 3 राख्यो, 3 पछि 0 राख्यो, 0 पछि 5 राख्यो, अर्को तल झरेर 7 राख्यो, 7 पछि 8 राख्यो, यहाँ टर्कियो 8 राख्यो, 8 पछि 9 राख्यो, 9 पछि 11 राख्यो, -1 राख्यो, 3 राख्यो, -5 राख्यो। यो एउटा एरेन्ज गरिएको छ। एरेन्ज भनेको पोजिसन फिक्स गरिएको छ। एरेको मिनिङ के रहेछ, पोजिसन फिक्स गरिएको एउटा कलेक्सन रहेछ र जसलाई स्क्वायर ब्राकेट अथवा राउन्ड ब्राकेटमा राख्यो भने यो एउटा मेट्रिक्स भन्छ। भनेपछि यसको पोजिसन कसरी फिक्स गरियो हेर त, फर्स्ट रो को फर्स्ट पोजिसन है, फर्स्ट छ, त्यसपछि फर्स्ट को फर्स्टमा छ, फर्स्ट यसरी सम्झिने है, फर्स्ट को फर्स्टमा छ, फर्स्ट को सेकेन्डमा छ यो इलिमेन्ट, फर्स्ट को थर्डमा छ, फर्स्ट को फोर्थमा छ, फर्स्ट को फर्स्टमा छ, फर्स्ट को सेकेन्डमा छ, फर्स्ट को थर्डमा छ, फर्स्ट को फोर्थमा छ। यो कसरी छ, सेकेन्ड को फर्स्टमा छ, सेकेन्ड को सेकेन्डमा छ, सेकेन्ड को थर्डमा छ, सेकेन्ड को फोर्थमा छ। एकैचोटि रो कलम भनेर नजाऊ क्या, पछि तिमीहरू ठुलो मान्छे बनाउला, ठुल्ठुला डिजाइन गराउला, अनि त्यति बेला आफै त्यो म्याथको सेन्स मिलाउला भनेर मैले भन्न खोजेको। थर्ड को फर्स्टमा छ, थर्ड को सेकेन्डमा छ, थर्ड को थर्डमा छ, थर्ड को फोर्थमा छ। यहाँबाट उनीहरूले यसरी मिलाइएको कुरालाई कसरी उनीहरूले काउन्ट गर्न सुरुवात गरे त नि म्याथको मान्छेले भन्दा, यसलाई ए भन्ने नाम दिउँ जेनरल, यो इलिमेन्टलाई ए को फर्स्ट को फर्स्ट इलिमेन्ट, ए को फर्स्ट को सेकेन्ड इलिमेन्ट, ए को फर्स्ट को थर्ड इलिमेन्ट, ए को फर्स्ट को फोर्थ इलिमेन्ट। पहिलो काम सकियो। पहिला हामी रो वाइज जानु रहेछ। त्यसपछि उनीहरूले सिस्टम के बनायो, अब सेकेन्ड को फर्स्ट इलिमेन्ट 5 छ, सेकेन्ड को सेकेन्ड इलिमेन्ट 7 छ, सेकेन्ड को थर्ड इलिमेन्ट के छ 8 छ, सेकेन्ड को फोर्थ इलिमेन्ट यो छ, अनि थर्ड को फर्स्ट इलिमेन्ट, थर्ड को सेकेन्ड इलिमेन्ट, थर्ड को थर्ड इलिमेन्ट, थर्ड को फोर्थ इलिमेन्ट। यसरी हाम्रो स्ट्रक्चर बनेको रहेछ। अनि भनेपछि यसरी सफिक्सेसहरु डेभलप गरिएको रहेछ। कुरा बुझ्यौ? त्यो सफिक्सको मिनिङ के रहेछ भने यो कुन पोजिसनमा छ भन्ने कुरा इन्डिकेट गर्नलाई हामीले त्यो जुन हाम्रो मिलाउने काम छ नि, मिलाउने कामबाट यसरी सफिक्स आएको रहेछ है। भनेपछि अब हामीले यसैलाई अब हामीले के भन्नु पर्यो, एरे भनेको मिनिङ बुझ्यौ। यो भनेको के रहेछ, एरे मेट्रिक्स भनेको सर्ट फर्ममा जाँदा हामीले के बुझ्यौ, एरे इन रेक्टेंगल फर्म। यति कुरा बुझे काम सकियो है। एरे इन रेक्टेंगल फर्म भयो र जेनरल फर्ममा हामीले मेट्रिक्सलाई अब के गरिन्छ भन्दाखेरि यो मेट्रिक्समा रेक्टेंगुलर फर्म भइसकेपछि यता होरिजेन्टल लाइनको नाम हामीले रो भनेर राखेको रहेछ, त्यसको रो, र यो भर्टिकल लाइनको नाम चाहिँ हामीले कोलम भनेर राखेको रहेछ है। होरिजेन्टल लाइनलाई हामीले रो भनेर राख्यौं भने भर्टिकल लाइनलाई हामीले के भनेर राखिन्छ, कोलम भनेर राखिन्छ है। भनेपछि होरिजेन्टल आर के रो एन्ड भर्टिकल आर कोलम। अब त्यसो भने जेनरल मेट्रिक्स भन्यो भने अब कसरी हामीले मेट्रिक्सलाई रिप्रेजेन्ट गर्दा रहेछौं त नि भन्दाखेरि यो त रो र कोलमको एउटा कम्बाइन फर्म रहेछ। कहिलेकाहीँ हामीलाई रो र कोलम भन्ने सम्झिन अप्ठ्यारो हुन्छ, रो लेख, COLUMN लेख, र रो र कोलम भन्ने शब्द अब यसरी देख्यौ, COL बाट यो भर्टिकल लाइनलाई हामीले के भन्छौं, भर्टिकल यहाँ यल आएको छ नि, यो यलको आधारमा खारोलाई कोलम भन्ने र तेर्सोलाई रो भन्ने भनेर सम्झ। र जेनरल मेट्रिक्स भन्दाखेरि हामीले यसलाई यसरी लेखेको हुन्छ, A11 A12 डट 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 A1n, A21 A22 डट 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 A2n भयो, अनि AM1 AM2 डट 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 कति भयो, AMn भनेर यसरी हामीले जेनरल मेट्रिक्स लेखिन्छ।
यो मेट्रिक्समा के छन् हेर त, यहाँ यमवटा रो छ र यहाँ यनवटा कोलम छ। कोलम कतिवटा छ, रो एउटा दुईटा गरेर यमवटा छ, डट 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 गरेर गर्दा कोलम भनेको एउटा दुईटा गरेर कतिवटा छ, यनवटा छ। भनेपछि यो मेट्रिक्सलाई हामीले के भनिन्छ भन्दाखेरि यम बाई यनको जेनरल मेट्रिक्स भनेर भनिन्छ, यम बाई यन। र यो लेख्ने बेलामा हामीले अर्डर भनेर भन्छ यसलाई, यम बाई यन भन्यो भने यसको मिनिङ के हो भन्दाखेरि यसमा यमवटा रो छ र यनवटा कोलम छ। सँगसँगै यसमा कतिवटा एलिमेन्ट एरेन्ज गरिएको छ भन्दाखेरि यम इन्टु यनवटा एलिमेन्टलाई के गरेको छ, एरेन्ज गरेको छ भन्ने आइडिया छ है। रो टाइम्स कोलमलाई हामीले जहिले पनि अर्डर भन्छौँ, वाट इज अर्डर अफ मेट्रिक्स भनेर सानो क्वेसन सोधिन्छ, वाट इज द अर्डर अफ दिस मेट्रिक्स भन्यो भने दिस इज कति हुन्छ हेर त, यसमा कतिवटा रो छ, 1 2 3 छ, 3 रो, कतिवटा कोलम छ, 4वटा छ, भनेपछि 3 इन्टु 4 यसको अर्डर भयो। यो अर्डरको मिनिङ के हुन्छ भन्दा यसमा कतिवटा एलिमेन्ट एरेन्ज गरेको छ भन्दा 3 इन्टु 4 गर्दा 12 भयो, यसमा 12वटा एलिमेन्ट एरेन्ज गरेको छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 गर्दा 12वटा इलिमेन्ट छ भनेको सेन्स दिन्छ। र थ्योरिटिकल तरिकाले हेर्दाखेरि हामीले यो मेट्रिक्सलाई सम्झिन, यो मेट्रिक्स लेखिराख्न गाह्रो हुन्छ र सर्ट फर्ममा है, सर्ट फर्ममा हामीले यसलाई के भन्छौँ त भन्दाखेरि ए इज इक्वल टु के लेखिन्छ, एआइजे यम क्रस यम लेखिन्छ है। यसरी लेखियो भने यो हामीले के भयो, इट इज अ नोटेसन, सर्ट नोटेसन अफ मेट्रिक्स अफ अर्डर यम बाई यन को भयो, सर्ट नोटेसन अफ मेट्रिक्स यम बाई यन है। अब हामीले टाइप्स अफ मेट्रिक्समा जाउँ है। टाइप्स अफ मेट्रिक्समा जाँदा मेट्रिक्समा जाउँ, सानो कुरा विषयको छ कि भनेर मैले भनेको, यसमा हामी पहिलो जाउँ रो मेट्रिक्स। रो मेट्रिक्स भनेको मेट्रिक्स ह्याभिङ ओन्ली वान रो भएको, जस्तो इक्जाम्पलतिर गयो भने है, एउटा मात्रै रो भएको हामीले मेट्रिक्स भनेर भन्यौँ। जस्तो इक्जाम्पलतिर जाँदा मेट्रिक्स के रहेछ जसमा एउटा मात्रै रो भएको मेट्रिक्स छ, यसलाई रो मेट्रिक्स भन्छ। 1 यहाँ स्पेस छोडेको हुन्छ खास, 1 7 8 10 गऱ्यो भने यो के भयो, 1 बाई 1 रो मेट्रिक्स भयो। र रो मेट्रिक्सको नोटेसन जेनरलमा जानु पर्यो भने A11 A12 A13 डट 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 गरेर A1n भनेर लेखिन्छ। भनेपछि यसमा कतिवटा एलिमेन्ट छन् भन्दा यहाँ यनवटा एलिमेन्ट छन् भन्ने काउन्ट भयो। यहाँ प्रत्येक पछि स्पेस छोडिएको हुन्छ, कि कमाले छुट्याइन्छ, दुई तरिकाले लेख्ने चलन छ, कि कमाले यसरी छुट्याउँछ कि स्पेस दिन्छ। र यसमा कतिवटा रो छन् भन्ने कुरा हामीले एउटा रो छ र यसको अर्डर कति छ भन्ने भयो भने अर्डर पनि कहिलेकाहीँ झुकेर सम्झिन सक्छ, सानो क्वेसन सोधियो यसमा। भनेपछि यसमा एउटा रो छ, यनवटा कोलम छ, भनेपछि यसको अर्डर 1 क्रस यन छ है, रो मेट्रिक्स है। त्यसपछि अर्को आउला कोलम मेट्रिक्स। कोलम मेट्रिक्स भनेपछि हामीले यसलाई के बुझ्नु पर्यो, ओन्ली वान कोलम भएको मेट्रिक्स रहेछ कोलम। जस्तो इक्जाम्पलमा गयो भने के रहेछ भन त, इक्जाम्पलमा गयो भने हाम्रो हेर त 1 2 0 5 भन्यो भने यो एउटा कोलम मेट्रिक्स हो। र कोलम मेट्रिक्सको हामी नोटेसन कसरी गर्दो रहेछौँ, नोटेसन गर्दा यो कसरी दिँदो रहेछ, A11 A12 A13 डट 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 ए गल्ती भयो, मिल्यो त मिलेन। अब के हुने भयो, फर्स्टमा फर्स्ट पोजिसन, सेकेन्ड रोको फर्स्ट पोजिसन, थर्ड रोको फर्स्ट पोजिसन गरेर यन्थ रोको फर्स्ट पोजिसन, यस्तो टाइपको भयो। र यसमा अर्डर कति छ भन्ने कुरा गर्यो भने यहाँ हेर त कतिवटा रो बन्यो, सानो क्वेसन सोधियो, यसमा यनवटा रो बन्यो भनेपछि यन इन्टु 1 छ। भनेपछि यसको रो कति छ, यसमा कतिवटा छ, 4वटा रो छ, 4 इन्टु 1 छ।
अब एउटा मात्रै रो भएको यो इलिमेन्ट भएको यो म्याट्रिक्स छ नि यो सर्वव्यापी हुन्छ जता पनि राख्न पाइन्छ। रो म्याट्रिक्स पनि भन्न पाइयो, कोलम पनि भन्न पाइयो, रेक्टेङ्गुलर पनि सरी स्क्वायर पनि भन्न पाइयो, तीनटा भन्न पाइन्छ। अरू केसमा पनि एजुम्सन गर्न पाइन्छ। अब यसपछि कुरा आउँछ रेक्टेङ्गुलर म्याट्रिक्स। रेक्टेङ्गुलर म्याट्रिक्स भनेको के हो त पोइन्टलाई त्यसो सम्झिँदै जाउँ त है। रेक्टेङ्गुलर म्याट्रिक्समा मैट्रिक्स भनेको नंबर अफ रोज इज नॉट इक्वल टू नंबर अफ कॉलम भएको, राइट। नंबर अफ रोज इज नॉट इक्वल टू नंबर अफ रोज इज नॉट इक्वल टू नंबर अफ कॉलम भएको जुन मैट्रिक्स छ त्यो कॉलम र रोको नम्बरहरु अनइक्वल भएको मैट्रिक्सलाई हामीले के भन्छौं भन्दा रेक्टेङ्गुलर मैट्रिक्स भनेर भन्छौं। र जस्तो तिमीले यसमा हेर्यौ भने 1 2 3 4 0 -5 राख्यौ भने यो मैट्रिक्समा रो र कलम इक्वल छैन भनेपछि यो मैट्रिक्स के भयो रेक्टेङ्गुलर मैट्रिक्स भयो। यसलाई 4 वटा रो छ एउटा कलम छ, यसमा n वटा रो छ एउटा कलम छ। फोर इन्टु 1 लेखेको है, यो नोटेसन जेनरल फर्म है। अब यसपछि स्क्वायर फर्ममा सर्ट फर्ममा गयो भने कस्तो लेख्नु पर्यो? सर्ट फर्ममा लेख्नु पर्यो भने a इक्वल टु aij हो m क्रस n टाइपको मैट्रिक्स वेयर m इज नट इक्वल टु के m इज नट इक्वल टु n। यो मैट्रिक्सलाई हामीले के भन्छौं रेक्टेङ्गुलर मैट्रिक्स भन्छौं। त्यसपछि स्क्वायर मैट्रिक्स, स्क्वायर मैट्रिक्स भनेपछि लगभग अब हामीलाई त्यो स्क्वायर भन्ने शब्दले हामीलाई आइडिया आयो है। स्क्वायर भन्ने शब्दले हामीलाई आइडिया आएको हुनाले के रहन्छ नम्बर अफ रोज इज इक्वल टु के भएको नम्बर अफ कलम्स भएको। यो मैट्रिक्सलाई हामीले के भन्छौं स्क्वायर मैट्रिक्स भनेर भन्छौं। जस्तो यसमा तिमीले 1 2 3 4 भन्यो भने यो 2/2 को के भयो स्क्वायर मैट्रिक्स भयो। 0 1 0 5 7 1 0 0 5 भयो भने यो मैट्रिक्स कति अर्डरको मैट्रिक्स भयो भने त 3/3 अर्डरको मैट्रिक्स भयो। र नोटेसन सर्ट फर्ममा लेख्नु पर्यो भने यसलाई हामीले के लेख्छौं नोटेसनमा भन्दा a इज इक्वल टु aij हो, यसको n क्रस n भनेर लेख्ने गर्छौं। यो भनेको के रहेछ n बाई n क्रसको मैट्रिक्स जसमा नम्बर अफ रोज र नम्बर अफ कलम्सहरु इक्वल भएकोलाई हामीले के भन्छौं हामीले स्क्वायर मैट्रिक्स भनेर भन्छौं। स्क्वायर मैट्रिक्स पछि के आउँछ भन्छौं भने नि हामीले हेर्दै जाउँ है, सानो पोइन्टहरु हेर्दै जाउँ। सिम्पल टाइपको कुराहरु पढाउँछु अनि पछि प्रब्लम गरौँला, कन्सेप्टहरु यसो रिभ्यू गरौँ। त्यसपछि आउँछ स्केलर मैट्रिक्स भन्ने आउँछ। डायगोनल मैट्रिक्स भन्यो भने मैट्रिक्स भन्यो भने के हुन्छ त भन्दाखेरि यसमा हामी डायगोनलमा यो स्क्वायर मैट्रिक्समा एकैछिन यो स्क्वायर मैट्रिक्सको केसमा मात्र डायगोनल आउँछ, राइट। यो एउटा मैट्रिक्स लिए अर्को एउटा सानो काम हेरौँ त a11 a12 a13 a21 a22 a23 a31 राइट a32 र a33 छ। हामीले यसमा सबै मैट्रिक्सलाई सबैलाई त्यसमा यसो हेर्दाखेरि त दुईटा डायगोनल जस्तो देखिन्छ। डायगोनल एलिमेन्ट हामीले मात्र के को कन्सिडर गरिन्छ स्क्वायर मैट्रिक्सको, र त्यो एलिमेन्टलाई हामीले डायगोनल एलिमेन्ट भन्ने जसको रो र कलमको सफिक्स के आउँछ इक्वल आउँछ। भनेपछि यो डायगोनल मात्रै a11 a22 a33 गयो भने यो मैट्रिक्स के भन्छ भने त दिस यति एलिमेन्टलाई हामी के भन्छौं डायगोनल भनेर भन्छौं। डायगोनल, ताकि यसलाई कहिलेकाहीँ हामी प्रिन्सिपल डायगोनल पनि भन्छौं।
प्रिन्सिपल डायगोनल पनि भनेर भन्छौँ है। कोही बुकमा प्रिन्सिपल डायगोनल लेखेको हुन्छ। स्क्वायर मेट्रिक्सको यो सबै इक्वल भएको यताबाट यता गएकोलाई मात्रै हामीले के भन्छौँ, डायगोनल एलिमेन्ट भन्छौँ। यसलाई हामी डायगोनल एलिमेन्ट भन्दैनौँ है। यसलाई हामी के भन्दैनौँ, डायगोनल एलिमेन्ट भन्दैनौँ। त्यसपछि अर्को इक्जाम्पलतिर जाँदा डायगोनल मेट्रिक्सको कुरा गरेँ मैले। अब डायगोनल एलिमेन्टको डायगोनल मेट्रिक्स भन्यो भने के हुन्छ त? है डायगोनल मेट्रिक्स भन्यो भने हेर त, यसको दुईटा केस हुनुपर्छ। पहिलो डायगोनल मेट्रिक्स के अरे स्क्वायर हुनुपर्छ। यसलाई हामीले टाइप अफ स्क्वायर मेट्रिक्स भनेर जान्न पनि सक्छौँ है, जसमा स्क्वायर फर्ममा हुनुपर्छ पहिलो काम। त्यसपछि नन डायगोनल एलिमेन्ट के हुनुपर्छ, आर जिरो हुनुपर्छ। स्क्वायर मेट्रिक्स पत्ता लगाउनको लागि फर्स्टमा त यो मेट्रिक्स केमा हुनुपर्छ, स्क्वायरको फर्ममा हुनुपर्छ डायगोनल मेट्रिक्स। र नन डायगोनल एलिमेन्ट, डायगोनल बाहेकको, डायगोनलको एलिमेन्ट जिरो छ छैन भन्ने कुरासँग हामीलाई मतलब छैन। नन डायगोनल एलिमेन्ट जति के हुनुपर्छ, जिरो हुनुपर्छ। जस्तो फर इक्जाम्पल हेर त, यहाँनिर एउटा मैले स्क्वायर मेट्रिक्स बनाएँ 2 0 5 सरी 0 0 अनि 0 -3 5 0 0 0 छ, सरी यहाँ 0 राखेँ। यो डायगोनल नन डायगोनल एलिमेन्ट बाहेक, डायगोनल एलिमेन्ट बाहेक सबै एलिमेन्टहरू के छ, जिरो छ। डायगोनल एलिमेन्ट बाहेक सबै एलिमेन्टहरू जिरो छ। जिरो भएको हुनाले यसलाई हामीले के भन्छौँ, डायगोनल मेट्रिक्स भनेर भन्छौँ। र अब यसमा सर्ट फर्ममा हेर्यो भने यसको डेफिनेसन के हुँदैछ, इफ ए इज इक्वल टु एउटा मेट्रिक्स रहेछ, ए इज इक्वल टु एआइजे भन्ने मेट्रिक्स रहेछ, जुन एन क्रस एन को हुनुपर्ने रहेछ। कति अर्डरको स्क्वायर मेट्रिक्स हुनु भनेको यसरी भयो। र एआइजे इज इक्वल टु 0 नै आउँदो रहेछ। एआइजे को भ्यालु केसँग इक्वल आउँछ, 0 सँग इक्वल आउँछ। डायगोनल एलिमेन्टमा 0 होस् नहोस् सँग हामीलाई मतलब छैन। डायगोनल एलिमेन्ट बाहेक नन डायगोनल एलिमेन्ट सबै 0 छ भने त्यसलाई डायगोनल मेट्रिक्समा राख्ने। यो 0 हुन पनि सक्छ, नहुन पनि सक्छ है। एआइजे इज इक्वल टु 0 छ फर आई इज नट इक्वल टु जी, फर आई इज नट इक्वल टु जे को लागि 0 छ भने देन ए इज कल्ड के भनेर भन्ने, अ डायगोनल मेट्रिक्स। यसलाई हामीले के भनिन्छ, डायगोनल मेट्रिक्स भनेर भनिन्छ। कहिलेकाहीँ तिमीलाई यस्तो देखिन्छ, इफ अ मेट्रिक्स सेटिस्फाइड दिस कन्डिसन देन द टाइप अफ मेट्रिक्स भनेर पनि सोध्न सकिन्छ। त्यही भएर कन्सेप्ट नै हो है, केटाकेटी हो। नल मेट्रिक्सलाई पनि आवश्यक पर्दा हामीले डायगोनल भन्न पाइन्छ, तर सबै नल मेट्रिक्सहरू डायगोनल होइनन् नि, किनभने सबै नल मेट्रिक्स 0 के हुँदैन, स्क्वायर हुँदैन है। स्क्वायर भएको मेट्रिक्सलाई मात्रै भन्न पाइन्छ। ल है, त्यो कुरा तिमीले यसरी हेर, यही इक्जाम्पलबाट हेर त। अघि मैले एउटा डायगोनल यो नट इक्वल टु यहाँ है, एआइजे इज इक्वल टु 0 लेखेँ नि। हेर त, ए भनेको अघि मैले एउटा मेट्रिक्सलाई यो डायगोनल 1 0 0 0 -2 0 0 0 3 के भयो, डायगोनल हो। अब हेर त, यहाँ कुन नन जिरो छ हेर त, ए यो एलिमेन्ट A1 2 हो, यो एलिमेन्ट A2 सरी 1 3 हो। यो भनेको एलिमेन्ट कति हो, यो भनेको A21 हो, यो भनेको कति हो, A23 हो। यो एलिमेन्ट भनेको A31 हो, यो एलिमेन्ट भनेको A32 हो। हेर त, तर यो एलिमेन्ट भनेको के हो हेर त, A11 हो। यो एलिमेन्ट भनेको के हो भने त, A22 हो। यो एलिमेन्ट भनेको के हो भने त, A33 हो। कुन चाहिँ एलिमेन्टहरू 0 देख्यौ हेर त, A12 0 देख्यौ, A13 0 देख्यौ, A21 0 देख्यौ, A23 0 देख्यौ, A31 0 देख्यौ, A32 0 देख्यौ है। भनेपछि यो 0 0 कुन एलिमेन्टमा 0 रहेछ त नि भन्दा जसमा यो रो र कलमको सफिक्स इक्वल छैन,
रो र कोलमको सफिक्स इक्वल नभएको मेट्रिक्सलाई हामीले के भन्नुपर्ने छ, सरी रो र कोलमको सफिक्स इक्वल नभएको इलिमेन्ट जति जिरो आउने, रो र कोलमको सफिक्स इक्वल नभएको जति जिरो आउने मेट्रिक्सलाई हामीले के भन्नु पर्यो, डायगोनल मेट्रिक्स भनेर। स्क्वायर भयो भने हुन्छ है। त्यसपछि हामी यहाँ पछि डायगोनल मेट्रिक्स पछि आउँछ स्केलर मेट्रिक्स भन्ने आउँछ, राइट। टाइप अफ मेट्रिक्स यसो रिभ्यू गरौँ ताकि तिमीहरूले यो सबै जानेको छौ तर बिर्सेको छौ कि भनेर मात्र हो, सजिलो पाएको यो। अब आयो स्केलर मेट्रिक्स। स्केलर मेट्रिक्स हुनलाई के हुनुपर्छ भन्दा स्क्वायर हुनुपर्छ पहिलो हो, त्यसपछि डायगोनल मेट्रिक्स हुनुपर्छ। डायगोनल भन्यो भने चाहिएन हैन, स्क्वायर हुनु पर्यो। अनि नन डायगोनल एलिमेन्ट आर जिरो हुनु पर्यो, आर जिरो। त्यसपछि डायगोनल एलिमेन्ट्स आर इक्वल, आर इक्वल इक्वल। यो तीनटा कन्डिसन सेटिस्फाई गरेको हुनु पर्यो। फर्स्टमा के हुनुपर्ने छ, स्क्वायर मेट्रिक्स हुनुपर्छ, नन डायगोनल एलिमेन्ट जिरो हुनुपर्छ र डायगोनल एलिमेन्टहरु के हुनुपर्छ, इक्वल हुनुपर्छ, राइट। डायगोनल एलिमेन्टहरु के हुनुपर्छ, इक्वल हुनुपर्छ। डायगोनल एलिमेन्ट सधैँ इक्वल हुनुपर्छ भन्ने जरुरी। डायगोनल मेट्रिक्समा इक्वल भए पनि भयो नभए पनि भयो, र डायगोनल मेट्रिक्समा डायगोनल एलिमेन्टहरु के हुनु पर्यो, इक्वल हुनु पर्यो। भनेपछि मैले एउटा मेट्रिक्स कन्सिडर गरे है, एउटा मेट्रिक्स कन्सिडर गरेको 3 0 0 0 3 0 0 0 3 भन्यो भने यो मेट्रिक्स अब के बन्न जान्छ भन त, यो स्क्वायर पनि छ, नन डायगोनल एलिमेन्टहरु जिरो पनि छ र डायगोनल एलिमेन्ट के छ, सेम छ भने यो मेट्रिक्स एउटा के भयो, एक्जाम्पल हो। त्यो भन्न पाइन्छ है, नल मेट्रिक्स स्क्वायर छ भने त्यसलाई स्केलर, त्यो नल मेट्रिक्स जेमा पनि स्क्वायर हुने बित्तिकै जुनमा पनि पर्न जान्छ है, सिमेट्रिक नि पर्छ, स्क्यू पनि पर्छ, डायगोनल नि पर्छ। त्यही भएर त्यसलाई त्यति धेरै स्पेसिस दिएर हामीले पढ्दैन है। अब यसको हामी डेफिनेसन लेख्यौ भने के रहेछ, सब फर्मको नोटेसनमा लेख्यौ भने इफ a इज इक्वल टु aij छ, स्क्वायर भन्नलाई के भन्नु पर्यो, n क्रस n भन्नु पर्यो। एन्ड अर्को aij इज इक्वल टु 0 हुनु पर्यो फर i इज नट इक्वल टु j को लागि, र n के हुनु पर्यो भने त aij aii भनेको जुनसुकै दुईटा पनि त्यो रो र कोलमको सफिक्स इक्वल हुँदा यो भ्यालु के सँग इक्वल आउनु पर्यो, एउटा कन्स्टेन्ट आउनु पर्यो। देन a इज कल्ड a diagonal matrix, राइट। लजिकल डेफिनेसन हामीले जुन बुझ्छौं नि कति गाह्रो हुँदो रहेछ हेर त, त्यहाँनेर हेर त, aij n क्रस n हुनु पर्यो, स्क्वायर भन्ने शब्द आयो। aij इज इक्वल टु 0 फर i इज नट इक्वल टु 0 भयो। सरी है, डायगोनल मेट्रिक्स आगिसक्यो के ध्यान होला, आरके स्केलर मेट्रिक्स, सरी स्केलर मेट्रिक्स, राइट। त्यो कुराहरु त्यही छ के, हेर त यस्तै कन्डिसन राखिदियो भने अनि मान्छे डल्लिएन, गाह्रो भएन। त्यही भएर बुझेरै पढ्नु पर्छ क्या। प्रब्लम हामीले यो अब्जेक्टिभ क्वेसन भनेको कहाँबाट घुमाउँ, यसले कुन लेभलसम्म अन्डरस्ट्यान्डिङ छ, कतिको जेनरलाइज गर्न सक्छ भनेर राख्ने हुन्छ हैन। भनेपछि अब हेर त aij इज इक्वल टु के हुनु पर्यो, हेर त n क्रस n भनेपछि स्क्वायर भयो, aij इज इक्वल टु 0 भयो फर i इज नट इक्वल टु j भन्यो भनेपछि नन डायगोनल एलिमेन्ट 0 भन्ने कन्डिसन भयो त्यसले।
एआइजे इक्वल टु के आई भनेको त डायगोनल इलिमेन्टमा रो र कलमको सफिक्स के हुन्छ इक्वल हुन्छ पहिलो a11 भयो दोस्रो a1 a22 भयो तेस्रो a33 भयो त्यो डायगोनल इलिमेन्ट जति सबै के छ एउटै नम्बर छ देन द म्याट्रिक्स ए इज कल्ड के भनेर भन्ने स्केलर म्याट्रिक्स अब युनिट म्याट्रिक्स भन्यो भने राइट युनिट म्याट्रिक्समा के कन्डिसन हुनुपर्छ त भने अब यसमा सबै इलिमेन्ट्स के हुनुपर्छ 1 हुनुपर्छ अनि केही होइन स्क्वायर पनि हुनु पर्यो नन डायगोनल 0 हुनु पर्यो र डायगोनल इलिमेन्ट जति के हुनु पर्यो सेम हुनु पर्यो सेम भयो भने यसलाई अब म्याट्रिक्स जति अर्डरको पनि हुन सक्छ स्क्वायरमा 2 अर्डरको हुन सक्छ 3 अर्डरको हुन सक्छ 4 अर्डरको हुन सक्छ भयो अनि त्यसपछि लजिकल डेफिनेसन गर्यो भने यहाँ एआइजे इक्वल टु हुनुपर्छ 1 यो भयो भने यसलाई के भनिन्छ इट्स कल्ड अ युनिट म्याट्रिक्स लाइक टपिक गरा यो म्याट्रिक्सलाई के भन्ने रे युनिट म्याट्रिक्स र आइडेन्टिटी म्याट्रिक्स भन्नु र युनिट म्याट्रिक्स भन्नु एउटै हो जब हामी मल्टिपल गर्छौं यो म्याट्रिक्सले यही अर्डरको अर्को म्याट्रिक्सलाई मल्टिपल गर्यो भने सेम म्याट्रिक्स स्क्वायर दिने हुनाले यसलाई कहिलेकाहीँ आइडेन्टिटी म्याट्रिक्स पनि भनेर भन्छौं अब नल म्याट्रिक्स भनेको के त है नल म्याट्रिक्स भनेको के हो भन्नेतिर गयो भने अल एलिमेन्ट 0 भएको 0 सबै एलिमेन्ट 0 भएको म्याट्रिक्सलाई हामीले के भन्छौं नल म्याट्रिक्स भन्छौं त्यसमा अर्डरको मतलब छैन है यो जति अर्डरको हुन पनि सक्छ स्क्वायर हुन पनि सक्छ रेक्टेंगुलर हुन पनि सक्छ है अब हामी जान्छौं केतिर त भन्दाखेरि युनिट म्याट्रिक्स पछि हामी जान्छौं केमा भन्दाखेरि है ट्रायंगुलर म्याट्रिक्स यो ट्रायंगुलर म्याट्रिक्स दुई टाइपको हुन्छ है पहिलो त के हुनु पर्छ भन्दाखेरि यसमा भन्यो भने यो स्क्वायर म्याट्रिक्स हुनु पर्यो स्क्वायर म्याट्रिक्स शब्द कहिले नछुटाऊ है पोइन्टलाई टिपेनौ भने तिमीहरु कन्फ्युजनमा हुन्छौ अब म्याट्रिक्स सुड बी के हुनु पर्छ स्क्वायर हुनु पर्छ all the elements अब स्क्वायर हुने बित्तिकै हामी डायगोनलको कुरा गर्न सक्छौं बिलो द डायगोनल मैले पहिले दिन ट्रिकका कुरा गर्ने है पछि प्रब्लम सल्भ गर्ने बेलामा मात्रै तिमीलाई छोटिने कुराहरु पछि कुरा गर्छु डायगोनल्स or below the diagonals or above the diagonal are के हुन् भन्न त 0 भएको डायगोनल भन्दा तल कि सबै 0 हुनुपर्छ कि डायगोनल भन्दा माथि सबै 0 हुनुपर्छ त्यो अनुसार हामीले ट्रायंगुलर म्याट्रिक्स भन्यो भने यस्तो लजिकले बुझ्नु पर्यो अब यसमा हामी ट्रायंगुलर भन्ने शब्दलाई खास दुईटामा कुरा गरिन्छ अपर ट्रायंगुलर एन्ड अपर ट्रायंगुलरमा जाउँ पहिला भनेपछि अपर ट्रायंगुलर भनिसकेपछि अपरमा मात्र नन जीरो भएको भनेर सम्झौ है के अरे डायगोनल भन्दा अपर भनेपछि के भयो डायगोनल भन्दा माथि मात्रै नन जीरो भएको भनेर सम्झौ अनि पहिलो स्क्वायर हुनु पर्यो स्क्वायर म्याट्रिक्स हुनु पर्यो सेकेन्डमा के हुनु पर्यो all the elements below the diagonal are 0 रहेछ all the elements below the diagonal are 0 रहेछ यो दुईटा कन्डिसन हुनु पर्यो
एउटा मैले सानो इक्जाम्पल लिएँ र त्यहाँबाट यसको हामी लजिकल डेफिनेसन के हुन्छ भन्नेतिर जाउँ। जस्तो ए भनेको मैले एउटा लिएँ -1 0 3 0 5 7 0 0 3 यो म्याट्रिक्समा हेर त यो डायगोनल भन्दा तलको सबै के छ 0 छ। यो डायगोनल भन्दा सबै तलको इलिमेन्ट के छ 0 छ। अनि स्क्वायर पनि छ है। डायगोनल भन्दा तलको सबै 0 र स्क्वायर पनि छ भने यो म्याट्रिक्सलाई अब हामीले के भन्नु पर्यो भन्दा लोअर ट्रायंगुलर सरी अप्पर ट्रायंगुलर म्याट्रिक्स भन्नु पर्यो। यहाँनिर तिमीले के देख्यौ हेर त। अब यसलाई लजिकली जाउँ त यसको डेफिनेसन देख्न मन लाग्यो। लजिकल डेफिनेसनमा कन्डिसनल डेफिनेसन लजिकमा कस्तो हुन्छ त है। -1 भनेको कति a11 त्यसपछि ए यो अब मानौ यो 2 लेखे है अहिले एकैछिनलाई a12 त्यसपछि यो -5 लेखेँ a13 है यहाँ हेर्दै जाऊ। त्यसपछि गएर यो 0 रहेछ यो भनेको a12 रहेछ सरी a21 यो 5 रहेछ a22 त्यसपछि यो 7 लेखेँ मैले a23 भयो। त्यसपछि यो 0 भनेको a31 रहेछ त्यसपछि यो 0 भनेको a31 रहेछ त्यसपछि यो 3 भनेको a33 रहेछ। ल हेर त तिमीले यहाँनिर कस्तो कुन इलिमेन्ट 0 देख्यौ ल भन त कुन इलिमेन्ट 0 देख्यौ हेर त a21 पनि 0 छ a31 पनि 0 छ a32 पनि 0 छ हेर त a32 पनि 0 छ हो। भनेपछि यो अगाडिको सफिक्स पछाडिको भन्दा ठुलो भएको जति 0 हुँदो रहेछ है। अगाडिको सफिक्स भनेपछि हामीले जेनरलमा गइयो भने जेनरल डेफिनेसन लेख्यो भने कसरी हामीले डायगोनल म्याट्रिक्सको डेफिनेसन बुझ्दो रहेछ है। इफ a इज इक्वल टु aij भन्ने म्याट्रिक्स छ जुन m क्रस m को छ जुन a क्रस m को छ भनेपछि स्क्वायर म्याट्रिक्स भन्ने आयो। एन्ड aij इज इक्वल टु 0 भयो कसको लागि भन्दा फर हेर त यो अगाडिको सफिक्स पछाडिको भन्दा ठुलो भएको लागि भनेपछि फर i इज ग्रेटर देन j को लागि फर i इज ग्रेटर देन j को लागि aij इक्वल टु 0 छ फर i इज ग्रेटर देन j को लागि भने देन a इज कॉल्ड a upper triangular matrix यसलाई के भन्ने अरे अपर ट्रायंगुलर मैट्रिक्स। अपर ट्रायंगुलर मैट्रिक्स भन्ने भनेपछि हामीले यस्तै गरेर स्पेसिस गर्न सकिन्छ। अब लोअर भयो भने के होला त गेस गरौँ त लोअर भयो भने के होला यसो गेस गर त ल एकछिन पक्कै पनि तिमीहरु गेस गर्न सक्छौ लोअर भयो भने के होला। j इज ग्रेटर देन पछिल्लो सफिक्स बढी होला है। हामीले के हुनु पर्यो र त लोअर ट्रायंगुलर मैट्रिक्स भन्यो भने म यसैमा सच्याउँछु है। लोअर ट्रायंगुलर मैट्रिक्स भनेपछि स्क्वायर हुनुपर्छ। एबोभ द डायगोनल आर के हुनुपर्छ भने त एबोभ द डायगोनल आर के हुनुपर्छ 0 डायगोनल भन्दा माथिको एलिमेन्ट के हुनुपर्छ 0 हुनुपर्छ। अब भनेपछि एउटा डायगोनल भन्दा माथिको 0 भनेपछि के हो हेर त 1 0 0 -2 0 -2 के होला डायगोनल भन्दा माथिको 0 3 0 5 7 1 हेर त यो डायगोनल भयो। यो डायगोनल भन्दा माथिको 0 भनेपछि यो कुन एलिमेन्ट 0 a 1 2 0 a 1 3 0 a
2 3 0 भनेपछि कुन इलिमेन्टहरु 0 छ भन्दाखेरि हामीले एक्जाम्पलबाट आइडिया थाहा पाइसक्यौं दिस इज स्क्वायर हुनु पर्यो aij इज इक्वल टु 0 फर्केको लागि भयो भने त i इज लेस देन j को लागि भयो भने यसलाई हामीले के भन्छौं लोअर ट्रायंगुलर मैट्रिक्स भनेर भन्छौं है लोअर ट्रायंगुलर मैट्रिक्स भनेर भन्छौं यहाँसम्म केही कन्फ्युजन छ अब हामीले नेक्स्टमा जानुपर्ने हुन्छ सिमेट्रिक र स्क्युसेमेट्रिक मैट्रिक्स सिमेट्रिक र के स्क्युसेमेट्रिक मैट्रिक्स 2x2 मैट्रिक्समा के हुन्छ हेर त 2x2 मैट्रिक्स भनेपछि यस्तो भयो 1 0 2 3 भयो हेर त कुन चाहिँ 0 भयो हेर त 2 भयो कि भएन आफै सोच त यो के भयो दिस इज a12 हो 0 छ कि छैन भनेर त एन्सर पायो कि पाएन भनेर त असिम हो भनेपछि सबैमा के हुनुपर्छ ट्रु हुनुपर्छ अब हेर हामीले यसपछि हामीलाई के आउँछ भने सिमेट्रिक र स्क्युसेमेट्रिक मैट्रिक्स भन्ने आउँछ है सिमेट्रिक मैट्रिक्स यो अलि नयाँ नयाँ हुन सक्छ सिमेट्रिक मैट्रिक्स अब यो सिमेट्रिक मैट्रिक्स भनेको के भन्ने कुरातिर जाँदाखेरि हेर त हामीले यो सबै के को स्पेशल टाइप अफ तिमीहरूलाई यो मैट्रिक्स सबै कहाँ आउँछ भने जब तिमीहरू प्रोग्रामिङ लेख्नु पर्ने हुन्छ नि ओहो यो मैट्रिक्स युज गरेर बनाएको एउटा सफ्टवेयर छ गुगलमा खोजा आफै फेरि सिएमडी सरले गफ लगायो भनेर कुरा बुझौला म्याटल्याब एकदमै रमाइलो टपिक हो तेरो सब्जेक्ट हो प्रोग्रामिङको ठुल्ठुलो भिजुअलाइजेसन यसैले मात्र गर्न सक्छ 3D भिजुअलाइजेसन म्याटल्याब यसको नामै कहाँबाट आएको भन्दा मैट्रिक्स इन ल्याबोरेटरी भन्नेबाट आएको मैट्रिक्स इन के भन्नेबाट आएको ल्याबोरेटरी भन्नेबाट आएको म्याटल्याब भनेको है यसको इनपुट सबै केबाट लिन्छ मैट्रिक्सबाट हो त्यति बेला हो त्यस्तो बेलातिर तिमीहरूलाई टाइप अफ मैट्रिक्स यसको गर्ने यसको अलजेब्रामा जानेर यति धेरै दुःख मान्छौ कोडिङ गर्ने बेलामा अब गर्नु पर्यो के भन्दा के अरे उसको कोडिङ गर्नु पर्यो भने लजिकमा अघि मैले लेखेको छु नि आई इज ग्रेटर देन जे हुँदा 0 भन्ने त्यस्तो लजिकहरू लेख्नुपर्छ हेरौँ एउटा हामीले जहिले पनि यो सिमेट्रिक र स्क्युसेमेट्रिक भन्ने के को रेस्पेक्टमा छुट्याउँछौँ भन्दा स्क्वायर मैट्रिक्स भएको हुनाले स्क्वायर मैट्रिक्सको डायगोनलको रेस्पेक्टमा छुट्याउँछौँ भनेपछि डायगोनलबाट त्यो मैट्रिक्सलाई काट्यो भने दुईटालाई खप्ट्याउन मिल्ने टाइपको मैट्रिक्सलाई हामी सिमेट्रिक मैट्रिक्स भनेर भन्छौँ जस्तो हेर एउटा मैले स्क्वायर पहिलो त अहिले एउटा इक्जाम्पलबाट फरक डेफिनेसन लेखौँला मैले यो एउटा मैट्रिक्स लिएँ है कन्डिसनहरु पनि लेखौँला है 1 2 3 हो 2 3 5 7 7 -1 हेर त यो मैट्रिक्स तिमीले के देख्यौ हेर त ठ्याक्कै डायगोनलमा काटेर हेर त डायगोनलबाट यो डायगोनललाई हटायो भने माथिको मिरर इमेज तल छ हेर त यो यहाँ आइपुग्छ यो यहाँ आइपुग्छ यो यहाँ आइपुग्छ भने अब यो मैट्रिक्स के छ भन्दाखेरि यो एउटा मैट्रिक्स हामीले सिमेट्रिकल अबाउट के छ म्याटल्याब भनेर भन्यो है म्याटल्याब भनेको मैट्रिक्स इन ल्याबोरेटरी हो है मैले त्यो सब्जेक्ट अलिअलि पढाउँछु पनि इन्जिनियरिङतिरको यता बिएससीतिर पढाउँछु पनि पढाएको पनि थिएँ र मैट्रिक्स इन ल्याबोरेटरी भन्ने हो जुन चाहिँ तिमीहरू पछि प्रोग्रामिङ गर्दै गइसकेपछि एकदम कम्प्लेक्स प्रब्लमहरू भिजुअलाइज गर्नु पर्यो 3D इमेज भने त्यति बेला त्यो सफ्टवेयर युज गरिन्छ गुगलमा यसो म्याटल्याब भनेर हेरेर खोज न है एकदम पछि तिमीहरूले यस्तो टर्मिनोलोजी अहिले नबुझे पनि भन्ने शब्द चाहिँ बनाइराख जस्तो सी फर्टान म्यापल म्याथमेटिका पाइथन आर हैन यी धेरै सफ्टवेयरहरू छन्
है र ती सफ्टवेयरहरूको युज एकदमै पछि इन्जिनियरिङ पढ्दा चाहिन्छ र त्यो भनेकै मेट्रिक्स इन ल्याबोरेटरी मेट्रिक्स इन ल्याबको सर्ट फर्म म्याटल्याब हो है। एकदमै केयु पढ्यौ भने त केयुमा इन्जिनियरिङ पढ्यौ भने त तिमीले कुन सेमिस्टरमा फुल कोर्स नै पढाइदिन्छ, त्यसरी युज गरेर पढाउँछ। तर हामी जस्तो गरिब देशको मान्छेले किनेर पढ्नुपर्छ, अलि गाह्रो छ है, हामीले किन्न सक्दैनौँ है। भनेपछि यो म्याट्रिक्स एउटा स्क्वायर म्याट्रिक्स छ है। पहिलो कुरा स्क्वायर हुनुपर्ने छ, कन्डिसन के हुनुपर्ने छ, स्क्वायर हुनुपर्ने छ है। र दोस्रो कुरा यसलाई सफिक्सको डेफिनेसन लेखौँ होला। यसको ट्रान्सपोज गर त, ए को ट्रान्सपोज गर्यो भने के हुन्छ, ए को ट्रान्सपोज गर्यो भने यही म्याट्रिक्स आउँछ हेर त, 1 2 3 2 5 7 3 7 -1 आउँछ, सेम म्याट्रिक्स आउँछ। ए को ट्रान्सपोज गर्दा सेम आउँछ। भनेपछि स्क्वायर म्याट्रिक्सको के हुँदैछ, यसलाई इफ यसलाई अहिले हामीले एउटा डेफिनेसन के पनि लेखौँ, किनभने तिमीलाई जे कन्डिसन सोध्न पनि पाइयो। झन् थ्योरिटिकल टाइपको कोर्स झन् झ्याउ हुन्छ क्या, सानो सानो पोइन्टहरू भनिदिएर पनि त्यही सोधिदियो भने बर्बाद है। भनेपछि a square matrix A is symmetric if के भयो भने भन त A को ट्रान्सपोज इज इक्वल टु A भयो भने, एउटा यो पोइन्ट भयो है। A को ट्रान्सपोज इज इक्वल टु A भयो भने सिमेट्रिक हुँदाखेरि कति बेला सिमेट्रिक भन्न पाइँदैछ, A को ट्रान्सपोज। अथवा अर्को नोटेसनल डिभाइसमा हेर्यौ भने तिमीले यहाँ कुन कुन इलिमेन्ट सेम देख्यौ हेर त, यो गोलो गरेको यो गोलो गरेको, यो दुईटा गोलो गरेको इलिमेन्ट भनेको के हो, A12 र A21 के छ भन त 2 छ। त्यसपछि यो डबल गोलो गरेको हेर त, डबल गोलो गरेको र यो डबल गोलो गरेको हेर त के छ, A13 इज इक्वल टु A31 इज इक्वल टु 3 छ। त्यसपछि यो काटा गरेको हेर त, यो काटा गरेको यो भनेको A323 इज इक्वल टु A32 इज इक्वल टु कति छ, 7 छ। भनेपछि रो र कोलमको सफिक्स चेन्ज गर्दाखेरि सेम आउनु पर्यो। यिनीहरुमा त चेन्ज हुँदा A1111 भन्नु केही हुँदैन। भनेपछि यसको लजिकल डेफिनेसन लेख्नु पर्यो भने कति बेला भन्नु पर्ने छ, इफ A इज इक्वल टु Aij छ, यो के छ भन्नलाई भन त स्क्वायर म्याट्रिक्स हो भन्नलाई हामीले के लेख्नु पर्यो, n क्रस n लेख्नु पर्यो। एन्ड Aij इज इक्वल टु Aji भयो फर अल Inj को लागि, फर अल Inj को लागि छ भने है, फर अल Inj को लागि छ भने देन द म्याट्रिक्स इज कल्ड के भन्ने भन त, देन द म्याट्रिक्स A इज कल्ड, त्यसलाई हामीले के भन्नु पर्यो, सरी सिमेट्रिक म्याट्रिक्स भन्नु पर्यो। भनेपछि हामीले सिमेट्रिक म्याट्रिक्सको हामीसँग क्यारेक्टर दुईटा रहेछ, एउटा त यो लजिकल डेफिनेसन भयो र अर्को के हो भन्दा अर्को के हो, A को ट्रान्सपोज गर्दा सेम म्याट्रिक्स आउनु पर्दो रहेछ। अब स्क्युसेमेट्रिक म्याट्रिक्समा गयो भने हेर त, स्क्युसेमेट्रिक म्याट्रिक्समा तिमीले कस्तो सिचुएसन देख्छौ हेर है। मैले यहाँनिर एउटा म्याट्रिक्स बनाएँ है। भनेपछि हामीले कहिलेकाहीँ यसको लजिकल डेफिनेसन भन्नु पर्दामा लजिकलबाट गए है। लजिकल डेफिनेसन भन्दाखेरि Aij र Ai इन्टरचेन्ज गर्दा सेम इलिमेन्ट आयो, रो र कोलमको सफिक्सलाई इन्टरचेन्ज गर्दा सेम आयो भने त्यसलाई सिमेट्रिक, र अपोजिट साइनको छ भने त्यसलाई स्क्युसेमेट्रिक। 0 0 हुन्छ, जहिले पनि डायगोनल इलिमेन्ट स्क्युसेमेट्रिक म्याट्रिक्सको 0 हुन्छ र साइन अपोजिट हुन्छ। र त साइन के छ, अपोजिट छ भने यो खालको म्याट्रिक्सलाई हामीले के भनिन्छ, स्क्युसेमेट्रिक म्याट्रिक्स भनेर भनिन्छ। र यसको ट्रान्सपोज गर्यो भने तिमीले के देख्छौ भन त, ट्रान्सपोज गर्यो भने A को ट्रान्सपोज गर्दा तिमीले कस्तो सिचुएसन देख्छौ हेर त, 0 0 -2 3, त्यसपछि गएर 2 0 -7 -3 7 0 हुन्छ। ट्रान्सपोज गर्ने भने थाहा छ नि है, फर्स्ट रोलाई उठाएर फर्स्ट कोलम बनाउने थाहा छ नि है।
यो गर्यो भने हेर त ठ्याक्क साइन चेन्ज भएर आयो। अब यसबाट माइनस कमन लिदियो भने कति बन्छ भने त माइनस कमन लियो भने 0 2 -2 3 अनि -2 सरी +2 0 7 त्यसपछि अर्को के बन्न जान्छ 3 - 7 0 बन्न जान्छ व्हिच इज -8 छ। अब यहाँबाट हामीले कुरा के थाहा पाइयो भन्छौ भने एउटा म्याट्रिक्स स्क्यू सिमेट्रिक हुनलाई है स्क्यू सिमेट्रिक हुनलाई हामीले के भन्न पाउने रहेछौं त भन्दाखेरि ए को ट्रान्सपोज गर्दा माइनस टाइम ए आउनु पर्यो स्क्यू सिमेट्रिक हुनलाई। त्यसपछि स्क्यू सिमेट्रिक हुनलाई अर्को के पनि हुनुपर्छ स्क्यू सिमेट्रिक हुनलाई यहाँनेर ए आई जे र यसको सफिक्स चेन्ज गर्दाखेरि के आउनुपर्छ 0 आउनुपर्छ सरी माइनस साइन अपोजिट साइन आउनुपर्छ। एउटा स्क्वायर म्याट्रिक्सलाई हामीले कति बेला स्क्यू सिमेट्रिक गर्ने ए को ट्रान्सपोज दिँदा माइनस टाइम ए आउनु पर्यो र ए आई जे इक्वल टु के हुनुपर्ने छ माइनस टाइम ए जे आई हुनेछ। रो र कोलमको सफिक्स चेन्ज गर्दा त्यो के आउनुपर्छ चेन्ज। र अर्को एउटा नोटमा कुरा गरौँ हेर है यहाँ हेर त ए आई जे इक्वल टु हेर त ए आई जे इक्वल टु माइनस टाइम ए जे आई फर अल के को लागि हुनुपर्ने छ आई एन जे को लागि हुनुपर्ने छ है। अब आई र जे इक्वल भयो भने के भयो त ए आई आई इक्वल टु के हुनु पर्यो माइनस टाइम ए आई आई हुनु पर्यो भनेपछि यहाँबाट के आउने भयो 2 ए आई आई इक्वल टु 0 आयो भनेको मिनिङ ए आई आई इक्वल टु 0 आयो भनेपछि अल द डायगोनल एलिमेन्ट्स अफ स्क्यू सिमेट्रिक म्याट्रिक्स आर 0 हुनुपर्ने छ। एउटा पोइन्ट टिपिएर योसँग एकदमै इम्पोर्टेन्ट सोध्न सक्ने पोइन्ट अल द diagonal elements of a skew symmetric matrix are के रहेछन् are 0 है। र यति कुरा गर्दै आजको क्लास मैले इन्ड गरे है। म पनि थाके तिमीहरु पनि थाकिसक्यो होला 4 घण्टा पढ्यौ के छ हुन्छ ठीक छ। अब अर्को दिन हामी योसँग रिलेटेड म्याट्रिक्ससँग रिलेटेड हामीले प्रब्लमहरु गरिन्छ है। र तिमीहरुले एकचोटी सर्ट र पीए को बुकको थ्योरीहरु पढेर आऊ है। आज मैले यसो हल्का रिभाइज मात्र गर्न खोजेको भोलिको पिरियडमा हामी फर्दर जाउँला है। ल बाइ।